ला चैम साइज से मोनिस की दे द गाइस ला सिक्री निस्क सिक्री जालान त कति बेला त्यसपछि मलाई मेसेज गर्न सिक्री हल्का एडिट दिराय हल्का एडिटर देयर बोले ला हां बोल्दै नबोल्नु भन्नु न बरु हैन एडिटर दे बोल्नु त बोल र त्यसले सब प्रोफाइल सफल खोलिसक्यो जस्तो चलिम्बे हेलो हेलो के छ बिग फ्यान हेलो सेक्री बोल्दैन त खोइ एटिट्युड देखाएको क्यो हाई पनि नभन्ने हेलो पनि छैन च्याट पनि नपढ्ने हजुर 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 सेक्रेट त झार्दैन त कसको प्लेन हो यो कसको रहेछ बुझिस बुझिस है के गरेर के हो भाइ ओए पेसेन्ट छैन आयो त एउटा स्कार त यहीँ पनि भाइ म छु त हो किन हातेको अरे चम्सुरीको फोटोले गर्दा त्यस्तो हान्नु र एट्याक हटमा एउटा हल्का देखाइदिँदा रिकल देखा न रिकल देखा त मैले आउँथेँ रिकल देखाइदिँ त फेरि तलबाट माथिसम्म हान्थ्यो त फेरि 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 एक लट मलाई हेरेर दिए ल मलाई मलाई म पनि हेर्छु नि कता कता घुमेर दामी दामी नाइस हतात्यो ओइ मुभमेन्ट त फेरि भाइ हेर्न यार किल चाहियो यार पाँचको माल धेरै हो लिम्बे के गरेको छ म घायल भइसकेँ छिटो न के गरेको छ कि मलाई हान्छ यार बम के भएको त झन् नेट ल्याक भएर उयो गरेर आएको सुपर च्याट मिस होइन ओ थ्याङ्क यू स्क्यान ब्रो फर $2 भाइ मिस्टेक भनेर हेर न मलाई बम हानेको यसले आफै ढलिर तर त्यस्तो हुन्छ कि डन्ट माइन्ड है मान्छे
फेक्न सिक्री हान्न हान्न सिक्री छिटै गरान छिटै गरान आइ हान्न आइ हान् हालिन के पहिले माया मारेको हो र सिक्री मरे भनेर मलाई स्याम्समा चाहिँ विश्वास थियो त्यही भएर म गएको आइदिन्छु ल भाइ कति किल हार्नु सकिस हौ किल त 10-15 पुऱ्याइसकिस होला नि मेरो ड्यामेज चाहिँ हाई भएको छ त्यही किल चाहिँ छैन ड्यामेज फेरि अहिलेसम्म मेरै थियो नि हो र होइन सेक्री वाक्क लाग्छ है त्यस्तै छ कि तरी भन्थ्यो त हामी पहिला त कसले राख्दैको तिमीलाई त निक्नेम होराले राख्दैको हो अनि के हो त त्यसको मिनिङ जे पनि यसले जे कुरा पनि सेक्रीमा हान्छ अरे क्या सेक्रीमा लुट्छ सेक्रीमा गर्छ सेक्रीमा हान्छु भन्थ्यो जे पनि सेक्री सेक्री भन्थ्यो नाम सेक्री राखिदिएको क्या यसको ओ यो जोनमै छ त हामी सेक्री पर किल $8 विनर विनर चिकन डिनर अनलिस्ट सेक्री अलाइभ ओके नेक्स्ट गेम दाइ ल सिक्री च्यालेन्ज आछ है बमा नाटेर अहिले फेरि मिलाएर दुलोमा छिरा नि त्यो दुलोमा कहाँ हानेको बाटोमा भाइ दुलोमा छिरा नि त्यो रातो रातो रिबनलाई चाहिँ त्यो रातो रिबनलाई दुलोमा छिरा न अनि छिर्छ घरभित्र के गरेको के गर्न छिटो दुलो छिरा त रातोमा त्यो दुलोमा त्यो रातोको दुलो चाहिँ भित्र यसरी छिर तर त्यहाँ भित्किनी छैन कहाँ हानेको त जोतमा तेरो त चम्सुरीलाई बचा न माथि छ तेरो माथि छ खप्पर माथि उतारको घरमा हो अर्को कुन घरमा हो म थियो त हो कस्तो बमले पड्काएको थिएँ यार मैले छतमाथिको लागि उडला बारीमा कता हो थ्याङ्क यू बुस्टरै छैन अब उडलाबारी चोक साइड हो चोकतिरै भनौँ न रिवाज गुरुङले के भन्थ्यो तँलाई नुबडा अरे हामीमा गइसक्यो त यो त हाइहान्छ कहाँ हेरेको हान हान लिम्बेले हान गरेसेक सिआर 7 हो र डिभाइसको मेरो डिभाइस 11 हो आइफोन 11 सेक्रीको चाहिँ सेक्रीको माइक्रोम्याक्स हो आई निड दिस लेभल अफ कन्फिडेन्स अरे त्यही भने ओभर कन्फिडेन्स डेन्जर छ यसको फेरि सेक छ अरे उसलाई कभर चाहियो अरे वी वान्ट च्याम्स लाइभ अरे चम्सरी लाइभ बस अरे सबैको गेम बटबाटै स्टार्ट हुन्छ यस्तो यस्तो मोटिभेट गर्ने मान्छेहरू पनि आयो ल पमल तिम पवन तिम सिन्हाले चाहिँ के भन्नु थाल्यो सिक्री तँलाई कन्फिडेन्स चाहिँ तेरो डेन्जर छ अरे होइन अनि तर गेम प्ले जस्तो भयो होइन सबैको पाला आउँछ होइन चम्सुरीलाई सिकिसक्यो सिकिस न जा जा मारिदियो मारिदियो सिधै गरेर हान्दै लो छ अरे एक गोली चाहिँ हान्ने
कम्ती भइसक्यो हेर त जा छिट्टै गरेर हामी हान्थ्यो हामी गएर हान्थ्यो